पाँचौं अध्यायमा हामी आइपुग्यौं र यो 5 अध्याय कर्म सन्यास योग भनेर 5 अध्यायलाई ज्ञानीजनले भगवान शंकराचार्य आदिले उल्लेख गर्नुभयो। यसमा सांख्य योग को वर्णन, निष्काम कर्म को निर्णय, सांख्य योगी र निष्काम कर्मी को लक्षण कस्तो हुन्छ यी कुराहरू यसमा आउँछन् र ज्ञान योग को विषय अनि अन्त्यमा गएर भक्ति सहित ध्यान योग को वर्णन गरेका विषयहरू यो 5औं अध्यायले हामीलाई बताउँछ। पहिलो मन्त्रमा अर्जुनको प्रश्न छ। पहिला हामी मन्त्र पाठ गरौँ अनि हामी विषय प्रवेश गर्दछौँ। एकदम ध्यान दिएर युट्युबमा सुन्ने श्रोताहरूले पनि आफ्नो अगाडि गीता राखेर अनि 5 अध्याय अगाडि राखेर सुन्न सक्नुहुनेछ। अर्जुन उवाच सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संशसि। यत्श्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। श्रीभगवानुवाच सन्न्यासः कर्मयोगश्च निःश्रेयसकरावुभौ। तयोस्तु कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते। ज्ञेयस्य नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति। निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। सांख्ययोगौ पृथक् बालाः प्रवदन्ति न पंडिताः। एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्। यत्सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते। एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संशसि। यश्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। इदानीं पदच्छेदं स्वयं कुर्वन्तु भवन्तः। अर्जुन यहाँ प्रश्न गर्दछन्, ज्ञान परम्पराको महिमा नै यो छ। जहाँ बुझिँदैन त्यहाँ प्रश्न गर्नुपर्छ। हो हजुर भन्दैको भरे के हो होइन, बुझ्यौ भन्दा बुझेँ लु भन् छैन। त्यसरी ज्ञान परम्परा अघि बढ्दैन। बुझ्दै सम्झिँदै अभ्यास गर्दै प्रयोग गर्दै विषयहरू विचारहरू अघि बढ्दै जाँदछन्। तत्र अन्वयं पश्यामः। कृष्ण कर्मणां सन्न्यासं पुनः योगं च संशसि। एतयो यत् श्रेयः तत् सुनिश्चितम् एकं मे ब्रूहि। कृष्ण हे प्रभु श्री कृष्ण, कर्मणां सन्न्यासं च, कर्मणां यज्ञादीनां, कर्मणां कर्म को यज्ञ को दैवामेवा परे यज्ञ इत्यादि प्रकरणमा यज्ञका कुराहरू आए। त्यसमा द्रव्य यज्ञको पनि कुरा आयो होइन। यज्ञ याग आदि अग्नि
घृतादिको पनि सन्दर्भ जोड्नुभयो भगवानले। अनि सन्यासम च, पुनः सन्यास माने परित्यागस्य च हो, परित्यागको पनि। पुनः योगम च शंससि, सन्यास कर्मणाम कर्मको, सन्यासम परित्यागको, र फेरि योगम च कर्मयोगको पनि शंससि प्रशंसाम करोति ब्रवीषि। स्पष्टम, प्रशंसा गर्नुहुन्छ प्रभु। एतयोः यी दुई मध्ये, एतयोः यी दुई मध्ये, यी दुई मध्ये कुन कुन दुई? कर्म को आचरण र सन्यास, यी दुई मध्ये कर्मयोग र ज्ञान योग, कर्मयोग र ज्ञान योग मध्ये, कर्म र कर्म सन्यास मध्ये यत एकम में सुनिश्चितम, यी दुई मध्ये मेरा लागि एक कुन चाहिँ उत्कृष्ट हुन्छ, में मेरा लागि सुनिश्चितम निर्णितम निश्चित रूपमा श्रेयः कल्याणकारक साधक हो। अति सरल प्रश्न गरे अर्जुन। मान्छेले एकैचोटि एउटा साधकले दुई तीनवटा दर्शनलाई जीवनमा लागू गर्न सक्दैन, पढे पनि नि। प्र्याक्टिस त एउटाको गर्न पर्यो नि त, हो। प्र्याक्टिस त के हुनु पर्यो, एक खेपमा एउटा कुरोको प्र्याक्टिस हुन्छ नि त। अर्जुनले भने प्रभु यो कर्मयोगको प्रशंसा पनि गर्नुहुन्छ, फेरि ज्ञान चाहिँ फेरि सबैभन्दा उत्कृष्ट हो पनि भन्नुहुन्छ, कर्मयोग गर भन्नुहुन्छ, फेरि परित्याग गर भन्नुहुन्छ। कर्म गरिसक्दा परित्याग हुँदैन, त्यसको लेप आइहाल्छ। मैले गर्ने कोसिस गरेँ, भने जस्तो सजिलो यो छैन, सुने जस्तो हो कि होइन। बजार पनि हिँड्दै यताउति पनि नहेरै भनेर यिनीहरूलाई छोडिदियो भनेदेखि हुन्छ? हुन्छ त छैन नि। इन्द्रिय त विषयमा कुदिहाल्छ। कसरी हुन्छ प्रभु, म त अप्ठ्यारोमा परेँ भन्नुभयो अर्जुनले। हो, त्यो दुई मध्ये कुन चाहिँ मेरो लागि ठिक हो? कर्मयोगको बाटो जाउँ कि म त्यागको बाटो जाउँ, कर्म सन्यासको बाटो जाउँ भनेर सरल रूपमा मलाई बताइदिनु पर्यो। भगवान कर्म सन्यासम वदति कर्मयोगम अपि वदति। कर्म सन्यास र कर्मयोग दुईटा कुरा बताउनुहुन्छ। कर्मणाम त्यागः तेषां परिग्रहस्य विरुद्धत्वात् युगपत् सर्वथा न सम्भवति। कर्मको त्याग र तिनीहरूको प्रयोग, ग्रहण, उपयोग दुईटै के छ? विरुद्ध छ। युगपत् न सम्भवति, एकैचोटि हुनेवाला देख्दिन म। यो अर्जुनको प्रश्न हो। तस्मात् श्रेष्ठत्वेन यद् भवता निश्चितम तन्मे कथयतु। उत्कृष्ट रूपमा के चाहिँ भगवान हजुरले निर्णय गर्नुभएको छ? म कर्मै गर्दै जाउँ कि ज्ञानको बाटोमा हिँडौँ त भनेर भगवानलाई अर्जुनले प्रश्न गरे। सजिलो छ नि, कुनै कुरो लफडा छैन, हो। एउटा ज्ञानको मार्ग छ, अर्को निष्काम कर्मको मार्ग छ। निष्काम कर्मको मार्ग बडो कठिन छ भने ज्ञानको मार्ग पनि कठिन छ। सजिलो त के छ? टन्न खिर खाएर बोलो राधे राधे भन्ने मार्ग सजिलो छ। फेरि एकछिनमा घुम्न गइदियो, हो। एकछिन गीत सित गाएर यसो भजन गरेर ल आजको धर्म गरियो भन्ने मार्ग सजिलो छ देखिन्छ, तर त्यो वस्तुतः कुनै मार्ग होइन। त्यो यसो भुल्याएको मात्रै हो, मनलाई ढाँटेको नि। अहिले एकछिन भजन गरिछ, अब तेरो भयो भन, फेरि लागिगयो। भगवानले भन्नुभयो, राम्रो प्रश्न गरे अर्जुन, खूब कल्याणकारी प्रश्न गर्यो। संन्यास कर्म योगश्च निःश्रेयस करावुभौ तयोस्तु कर्म संन्यासात्
कर्मयोगो विशिष्यते भगवानले भन्नुभयो। अन्वयं पश्यामः। संन्यासः कर्मयोगः च उभौ निःश्रेयसकरौ तयोः तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते। सिधै छ, अप्ठ्यारो छैन। संन्यासः कर्म संन्यास, कर्म संन्यास माने मन इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्यागको नाम हो कर्म संन्यास। के हो कर्म संन्यासको सरल परिभाषा? मन इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग, म यो गर्दै छुइन भन्ने भावनाको त्याग गर्नु कर्मयोग हो। कर्म संन्यास हो। संन्यास च कर्मयोग। कर्मयोग माने हेरे कर्म संन्यास र कर्मयोग दुईटा कुरो छ हो। भगवानले के भन्नुभयो? संन्यास च कर्मयोग। संन्यास माने मन इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग गर्नु के हो? संन्यास हो। संन्यास हो भने कर्मयोग, कर्मयोग भनेको समत्व बुद्धिद्वारा समभावद्वारा भगवद अर्थ कर्म गर्नु, भगवानका लागि कर्म गर्नु। म जे गर्छु यो भगवानको हो भनेर। तर आफ्ना लागि म भगवानका लागि गर्छु भन्दै पनि जीवले छल गर्छ र नि, आफै गर्छ कि अनि यो भगवानको हो पनि भन्ने हुन्छ है। धेरै जीव चाहिँ हटाइन्छ नि, त्यहाँ सूक्ष्म छ यसलाई पालन गर्न नि। एउटा कुरो त पहिला समबुद्धिमा आउन, समभावमा आउनै कठिन भयो भने समत्व बुद्धियुक्त भएर भगवद अर्थ कर्म गर्ने। मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्नोति भन्नुभयो भगवानले। मेरा लागि कर्म गर्दै पनि सिद्धि प्राप्त गरेका छन् है धेरैले। तर त्यो कर्म साँच्चै भगवानका लागि हुनु पर्यो। भगवानका लागि गर्ने कर्म के हो? शास्त्र अध्ययन हो एक नम्बरमा। हिजो पढेको सूत्र आजै याद छैन भने त्यो जडले कसरी भगवत कर्म गरो? हो कि होइन? त्यो जडले छैन। अब भगवानले सबै व्यवस्था गरेर पढाइरहनु भएको छ र पनि पढ्दैन भने भगवत अर्थ कर्म भयो त? हो। दुईटा छ। निःश्रेयस उभौ, यी दुवै। कुन कुन दुवै? संन्यास र कर्मयोग। संन्यास र कर्मयोग उभौ, यी दुवै नै वस्तुतः निःश्रेयसकरौ मोक्षप्रदौ। निःश्रेयसकरौ मोक्षप्रदौ, परम कल्याण गर्नेवाला छन्। संन्यासले पनि परम कल्याण नै गर्ने हो। कर्मयोगद्वारा पनि के हुने हो? परम कल्याण नै हुने हो। दुईटै मार्ग के हुन्? मोक्ष प्रदायक हुन्। तु तर तयो ती दुईमा, तयो ती दुईमा, कुन कुनमा? संन्यास र कर्मयोगमा हो। कर्म संन्यासात्, कर्म संन्यास भन्दा, कर्म संन्यासात् कर्म परित्यागात्, कर्म संन्यास साथ माने कर्मको परित्याग गर्नु भन्दा हो कर्मयोग। कर्मयोग साधनमा सुगम हुनाले विशिष्यते, श्रेष्ठ हो। कर्म संन्यास भन्दा कर्मयोग विशिष्ट हो भन्नुभयो भगवानले।
किनभने कर्म सन्यासमा कर्मै पुरै छोड्न परिगयो हो। कामहरू केही गर्ने झुटो मान्छे कस्तो भयो, अवधूत भइगयो। कर्मयोगमा कर्म गर्दै पनि कर्मको त्यो केलाई छोड्ने, समत्व बुद्धिले गर्दै जाने हो। सन्यासमा लुगै खोलिदिइहाल्नु पर्यो, घर छोडेर हिँडिहाल्नु पर्यो हो। सम्पूर्ण सकल लोकले जे गर्दैछ त्यसलाई विश्राम गरिदिइहाल्नु पर्यो, गर्दै रहेन नि त। निकै कठिन मार्ग छ सन्यासको मार्ग। म सन्यासी हुँ भन्दै फेरि धोती फेरि चाहिँ मोबाइल लामा लामा बोकेर गाडीमा चढेर हिँड्छ अरे, यो फटा हो, कुटै हुन्छ सबै मिलेर। त सन्यासको मार्ग कस्तो छ? यो लोकदेखि, सम्पूर्ण कर्मदेखि, नामदेखि, रूपदेखि, सत्तादेखि, पददेखि हो, लौकिक पहिचान र सत्तादेखि त्यो साधक अलग विमुख हुन्छ। कहाँ छ त्यो भने कर्मयोगको बाटो चाहिँ लोकमै रहेर, घरमै रहेर पनि समत्व बुद्धिले ईश्वरार्पण गर्दै काम गर्ने। त भगवान कर्मयोगको महत्व बताउँदै अगाडि श्लोक बताउनुहुन्छ। दुईटै उत्कृष्ट हुन्, तर त्यसमा पनि सजिलो चाहिँ तिमीलाई के हुन्छ? कर्मयोग नै हुन्छ। गीताले केलाई समर्थन गर्दैछ? किनभने गीताभन्दा अगाडि सन्यासको धेरै चल्यो र गीतालाई आश्रय लिएर पनि सन्यासको मार्ग चलेको छ। तर पछिल्ला सन्यासीहरू पहिलाका सन्यासी जस्ता छैनन् हो। पहिलाका प्राचीन सन्यासीहरू कस्ता हुन्थे? अवधूत हुन्थे उनीहरू। उनीहरूको कोही संस्था, घर, गाडी, बङ्गला, कुनै समूह इत्यादि केही हुँदैन थियो भने पछिल्ला सन्यासी भने सन्यास नाम जोडे पनि साथीहरू केमा गए? कर्ममै, लोकमै रहे र लोकबाट विमुख हुन परिभाषा दिए र परिभाषाले त्यो ऐन बनाएर ऐनको घेराभित्र रहे जस्तो प्र्याक्टिस कमै पुग्यो र कर्मयोगको नै प्रशंसा गरेर कर्म गर्दै इत्यादि गर्दै जानुपर्छ। लोकहित, राष्ट्रहित, धर्महित भने बुझ्यौ नि? लोकका लागि, राष्ट्रका लागि, धर्मका लागि भन्ने शीर्षकमा जीव बाँच्दैछ। वस्तुस्थिति त्यो छ। अब भगवानले 3 नम्बर श्लोकमा ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखम बन्धात् प्रमुच्यते भन्नुभयो। भगवानले भन्नुभयो कर्मयोगको महत्व यहाँ थोरै थप गरिदिनुहुन्छ। अन्वयम पश्यन्तु। महाबाहो, हे अर्जुन, सन्यासको एउटा मिठो परिभाषा भगवानले यहाँ बताइदिनु। सन्यास विषयमा अगाडिको मतमा के छ भने परिग्रह त्याग हो। सन्यासमा नि व्यवस्थाको त्यागलाई सन्यास भनेर मान्छेले बुझे। भइरहेको व्यवस्थालाई चाहिँ त्याग्न, त्यसको उल्टा विरुद्धमा जाने चाहिँ सन्यास हो भन्ने बुझे। जस्तो सन्यासले चाहिँ विवाह गर्नु हुँदैन, घरमा बस्नु हुँदैन, भात खानु हुँदैन होइन, कपाल मुण्डन गर्नुपर्छ, यज्ञोपवीत आदि धारण गर्नु हुँदैन भन्ने यस्ता मतहरू छन् हो। त्यो सन्यास चाहिँ समाजदेखि भिन्न हुन्छ, अलग हुन्छ, एकान्त सेवी हुन्छ इत्यादि परिभाषाहरू सन्यासको रहिरहेकोमा सन्यासी भनेको चाहिँ अर्कै अजीब वस्तु हो कि अर्कै अप्राकृतिक अथवा असामाजिक तत्त्व हो कि भन्ने पनि मान्छेलाई संशय भयो। र धेरै खाले मतान्तरहरू छन् सन्यास के हो भन्ने विषयमा, होइन?
कसैले आहार व्यवहार घर परिवारसँग गरेर कहिले शारीरिक व्यवस्थालाई धेर ध्यान दिन्छन्, हो कि होइन? कसैले बाह्य वेशभूषालाई ध्यान दिन्छन् भने भगवानले अत्यन्तै व्यवहारिक सन्यासको व्याख्या दिनुभयो। के भन्नुभयो भगवानले? महाबाहो यह न द्वेष्टि न कांक्षति सः नित्य सन्यासी ज्ञेयः निर्द्वन्द्वः बन्धात् सुखम प्रमुच्यते। यह महाबाहो, हे अर्जुन, यह पुरुषः, जुन साधक, न द्वेष्टि न वैरं कुरुते। न द्वेष्टि माने न वैरं कुरुते, जसले वैर गर्दैन, द्वेष गर्दैन। जो पुरुषको अर्थ के हो? साधक, जीव। साधक भन्दा पनि साधिका भन्ने स्त्रीत्व विवक्षा हुन्छ। जीव भन्दा चाहिँ जीवा भन्ने हुँदैन है। जीवा चाहिँ त्यो स्त्री पुरुष दुईटैका लागि प्रयोग हुन्छ नि, हो। पुरुषा भन्दा पुरुषको स्त्री हुन्छ, साधका भन्दा साधिका हुन्छ भने जीवाको चाहिँ जीवा यस्तो स्त्रीलिङ्ग हुँदैन। जीव भनेकै त्यो स्त्रीमा पनि त्यही जीव हो, पुरुषमा पनि जीविका भनेको चाहिँ स्त्रीलिङ्गी। त्यो चाहिँ जिउन गरिने कृत्यलाई के भनिन्छ? भात खान पेट पाल्न गर्ने क्रियालाई के भनिन्छ? जीविका भनिन्छ। त्यो भिन्न शब्द हो। जीवको कुरो छ। यह माने जो पुरुष माने मनुष्य, जीव। न द्वेष्टि, वैरभाव गर्दैन, कसैसँग द्वेष गर्दैन, झगडा गर्दैन। न कांक्षति, न कसैको न इच्छति, केही चाहदैन, केही कुराको पनि आकांक्षा या इच्छा गर्दैन, द्वेष गर्दैन, कामना गर्दैन। सकेन? सह पुरुषः, त्यो पुरुष, नित्य सन्यासी, सह त्यो कर्मयोगी, त्यस्तो खालको कर्मयोगी, त्यो व्यक्ति नित्य सन्यासी, सदा सन्यासी नै ज्ञेयः, मन्तव्यः। त्यसलाई के मान्ने? नित्य सन्यासी नै त्यो हो भनेर त्यसलाई जान्नु हो। स्पष्टम? हि, किनकि निर्द्वन्द्वः, मुद्दा आयो, निर्द्वन्द्वः राग द्वेष शून्य। निर्द्वन्द्व निर्द्वन्द्व राग द्वेष शून्य। राग द्वेषको प्रकरण कहाँबाट चलिरहेछ? हाम्रो 3 अध्यायदेखि आइरहेछ। 4 अध्यायमा यसको व्यापक परिचर्चा भइरहेछ। जीवको दुःखको कारणै के छ? मोडल जतिसुकै चेन्ज गर तिमी, राग द्वेष चाहिँ भइरह्यो भने काम दियो। धोती लाए पनि राग द्वेष छँदैछ, छानामाथि गएर बसे पनि राग द्वेष छँदैछ, हो। बिहान 1 छाक मात्रै खाए पनि राग द्वेष छँदैछ, 6 छाक खाए पनि राग द्वेष छँदैछ भने बाह्य मोडल चेन्जले काम दियो? भित्रको चिप पो फेर्नुपर्छ त अध्यात्ममा त। बुझ्यो? मठमा गएर बसे पनि राग द्वेष झन् बढेको छ, हो कि होइन? राता टोपी लाउँदा पनि राग द्वेष झन् बढेको छ। काहीँ गर्दा जीवको राग द्वेष घट्यो त मुख्य मुद्दा चाहिँ यहाँ छ। निर्द्वन्द्व, राग द्वेष आदि द्वन्द्व रहित साधकले सुखपूर्वक बन्धात, संसार बन्धनात्, संसार रूपी बन्धनबाट प्रमुच्यते, मुक्त हुन जान्छ, मुक्तो भवति। सरल परिभाषा। जो साधक हो
न द्वेष गर्छ न आकांक्षा गर्छ। द्वेष र कामनादेखि रहित जो छ त्यही नै वस्तुतः सन्यासी हो। भगवानले नव सन्यासको परिभाषा दिनुभयो। अब सन्यास हुनलाई यहाँ धोती फेर्नु पर्ने कुरो आएन। सन्यास हुनलाई जङ्गल गइरहनु परेन। वृत्ति फेर तिमी, हो कि होइन? जहाँ पनि जीव के हुन सको, सन्यस्त हुन सको। सन्यस्त हुनु माने कसैबाट लुगा, एउटा रातो पहेँलो लुगा लिएर उहाँ सन्यासी हुनुभयो भन्ने आउँछ नि बजारमा। यस्ता कुराकानी पनि छैन हेर, हो। लुगा लिँदा सन्यासी हुन्छ मान्छे, यहाँ सिराक लिँदा भएको छैन, हो कि होइन? सिरकै लिँदा, ब्ल्याङ्केट लिँदा यहाँ मान्छे सन्यासी भएको छैन। त दुई टुक्रा राता पहेँला लुगा लिँदा मान्छे सन्यासी हुन्छ? सन्यासीका हुनको लागि के भन्नुभयो भगवानले? बेटा अर्जुन, मुद्दा छ राग र द्वेष। तिमी रागमा छौ, इन्द्रियहरू विषयमा प्रवर्तित छन्। तपाईँ रोको कराको हाहाकार भएको सबै मनले हो कि होइन? मनमा, इन्द्रियमा कामनाहरू छन्। इन्द्रियले सताएर उ त्यसरी निन्द्रा लगाउँछ, घरि के इच्छा जगाउँछ, कस्तो पीडा दिइरहेको छ इन्द्रियले, हो कि होइन? झुइँ झुइँ बनाउँछ, बरु चल्ने कि क्या हो भन्ने बनाउँछ। बेला बेला भाव त्यस्तो सिर्जना गर्दै गर्दैन? यो भन्दा त बरु प्लाटै जाउँ कि भन्ने भावहरू उत्पन्न गर्दछ। त्यस कारणले तिमी दुखी छौ। दुःखको कारण को छ? स्वयं छ, कामना छ, र त्यसले गर्दा नै द्वेष छ। तिमी संयमपूर्वक द्वेष र कामनालाई चल्ली छोड्छ। न द्वेष्टि न काङ्क्षति, सन्यासीको सरल परिभाषा बुझ्यौ नि? रिसाइरहेछ, उफ्रिरहेछ, कामना भोगमा कुदिरहेछ भने त्यसलाई सन्यासी। सन्यास भेषको नाम होइन, अवस्थाको नाम होइन। सन्यास गुणको नाम हो। सन्यास के हो? गुण हो। र सन्यास गुणको जुन जीवले आधान गर्छ, सन्यास गुणलाई जसले लिन्छ त्यो व्यक्ति रागद्वेष रहित भयो, कामना रहित भयो, शान्त भयो भने त्यो नै के हो? सन्यासी हो। गीताले फाइनल परिभाषा गरिदियो। र निर्द्वन्द राग र द्वेषको द्वन्द्वबाट मुक्त भइसकेपछि सुख भयो नि, बन्धबाट मुक्त भइगयो। किनभने तदा बन्धो यदा चित्तम किञ्चित सोचति काङ्क्षति, अष्टावक्र पनि भन्नुहुन्छ। बन्धन कहिले छ भन्दा जब चित्तले केही सोच्छ, केही कामना गर्छ, बन्धन भइगयो। तदा मुक्तो यदा चित्तम न सोचति न काङ्क्षति। मुक्ति कहिले छ भन्दा चित्तले जब सोच्दैन, केही कामना गर्दैन, मुक्त छ। कहाँ जानुपर्छ मुक्ति हुन? सबै खेला के छ? मनको छ, चित्तको छ, इन्द्रियको छ। कामना गर्दा बन्धनमा छ, कामना छोडिसक्दा म मुक्त भएँ भन्ने सङ्कल्प मात्रले जीव के छ? मुक्त छ। सबै सङ्कल्प हो। संसार पनि सबै के हो? सङ्कल्प मात्र हो। कल्पना मात्रमेवैतत् किम्मे कार्यम चिदात्मनः, अष्टावक्र भन्नुहुन्छ। सारा संसार त कल्पना मात्र रहेछ। म चिदात्माको काम के छ? यहाँ कामै केही छैन। किम्मे कार्यम चिदात्मनः, चिदात्मा माने बोधमा उठेको आत्मा, जागृत साधक, जागृत जीव नै के हुन जान्छ? चिदात्मा हुन जान्छ, सच्चिदानन्द रूप हुन जान्छ। हो, जागृत नहुँदा नै के हुन्छ? असज्जड दुःख रूप हुन जान्छ। जागृत हुँदा, बोध हुँदा नै के हुन जान्छ? चिदात्मा हुन जान्छ। अत्यन्तै सरल छ। काम केमा मात्रै रहेको छ? अभ्यास, प्रयोग। स्पष्ट छ नि यहाँ, होइन? द्वेष र आकामना रहित साधक भयो भने त्यसले के गर्छ? कर्मयोगी सन्यासी हो भन्ने त्यसलाई जानिन्छ।
र रागद्वेष शून्य चाहिँ व्यक्ति आनन्दले संसारको बन्धनबाट मुक्त हुन्छ। संसारको बन्धनलाई त एक दिन छोड्नुपर्छ। एउटा गीत छ नि, हाँसेर भए पनि रोएर भए पनि। अब राग र द्वेषलाई छोडो भने हाँसी हाँसी संसारलाई छोड्न सको हो। राग द्वेष छोडेन भने रुँदै भए पनि संसार त छोड्नुपर्छ। हजुर वहाँ गएर रुँदै भए पनि नलैजान भन्दै रुन्छन् नि कोही कोही। ला हो मरिगयो नि भन्दै रोएर पनि संसार त छोड्नुपर्छ हो। जो जन्मियो त्यो मर्दैन, जो जन्मियो त्यो मर्यो, जो मर्दैन त्यो छँदैछ भन्ने बोध गरेर पनि छोड्ने हो। रुँदै पनि के गर्ने हो? अब दुःखपूर्वक छोड्ने कि आनन्दले हाँसी हाँसी बधाई दिइवरी छोड्ने हो कि? त्यसमा स्वतन्त्र छ जी। भगवान अगाडि विचार लानुहुन्छ। वस्तुतः यी दुई एउटै हुन् अर्जुन। सांख्य र योग के हुन्? सन्यास र कर्मयोग वस्तुतः नाम दुईटा भनिएको मात्रै हो, तर प्रयोग एउटै हो। दुईटैले के गर्ने हुन्? राग र द्वेषलाई शान्त बनाउने हुन्। दुईटैको काम के हो? एउटै हो। तर केही मान्छेले अलग अलग हुन् भनेर व्याख्या गरे, तिमीले पनि अलग बुझेछौ। यसलाई एउटै जान। जसरी ज्ञान र भक्ति एउटै हो, त्यस्तै प्रकारले सन्यास र कर्मयोग पनि वस्तुतः पृथक चीज तत्वतः होइन भन्नुहुन्छ भगवान हो। माने एकता केमा छ? न फलमा एकता छ। दुईटै बाटो यताबाट गए पनि यताबाट पसे पनि पुगिने त्यही हो। दुईटैको उद्देश्य के हो? राग र द्वेषबाट जीवलाई निवृत्त गराएर शान्ति प्रदान गर्नु हो। भगवान यहाँ सो भन्नुहुन्छ। क्रियामा केही भेद देखिए पनि फलगत रूपमा एउटै हो भन्नुहुन्छ भगवान 4 नम्बर श्लोकमा। सांख्य योगौ पृथक बालाः प्रवदन्ति न पंडिताः एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्। अन्वयं पश्यामः। बालाः सांख्य योगौ पृथक प्रवदन्ति पंडिताः न एकम अपि सम्यक् आस्थितः उभयोः फलं विन्दते। बालाः मंदाः, बालाः मंदाः, मूर्खाः मूर्खहरू। बाला शब्दले कसलाई प्रयोग गरियो? मन्दलाई प्रयोग गरियो हो। यो बालकै छ भनौँ भने मन्द छ, मूर्ख छ। यति बालाः मन्दाः सांख्ययोगौ पृथक प्रवदन्ति। सांख्ययोगौ, सांख्यश्च योगश्च सांख्ययोग है। सांख्य र कर्मयोगलाई सन्यास र सांख्यको अर्थ के भयो? सन्यास र कर्मयोगलाई पृथक बेग्ला बेग्लै फल दिनेवाला हो। यो अलग अलग चीज मिल्छ। सन्यास गरे अर्कै चीज मिल्छ, कर्मयोगद्वारा मिल्ने अर्कै चीज हो भनेर अलग अलग फल दिने भनेर बताउँछन्। त्यतिखेर पनि थुप्रो मूर्खहरू रहेछन्, प्रवादहरू रहेछ, अनेक वादहरू अब हो, अनेक विचारहरू ऋषि समाजमा पनि थियो। ऋषिहरू पनि के गर्थे? झगडा गरिरहन्थे, भेला हुन्थे, प्रवाद गरिरहन्थे। त श्रुतयो विभिन्न स्मृतयो विभिन्न नैको ऋषि यस्य वच प्रमाणम। एउटा ऋषिको मात्रै वचनलाई प्रमाण लिने स्थिति छैन। उनीहरूको बीचमा पनि मतान्तर छ। उपनिषदको ऋषिहरूमा पनि समाधानगत रूपमा साधनगत मतान्तर रहन्छ, तर उपनिषदमा लक्ष्यगत मतान्तर छैन हो। स्मृति उँधो धेरै मतान्तर छ। साधनमा धेरै मतान्तर केमा छ? स्मृति शास्त्र उँधो छ। यसले धेरै वर्गीकरण गराइदिन्छ।
सन्यासी चिजै अर्कै हो, मान्छे अर्कै हो, यो प्राणी नै अर्कै हो भन्ने बनाइदिन्छ हो, गृहस्थ अर्कै हो भन्ने बनाइदिन्छ, वानप्रस्थ अर्कै हो भन्ने बताइदिन्छ। भने गीता उपनिषदले त्यसले बाह्य कुरामा ध्यान दिन्छ, स्मृतिहरूले विशेष गरेर बाह्य नियम आचरणलाई प्राथमिकता दिन्छ, वेशभूषा खानपानलाई दिन्छ भने उपनिषदले गीताले भित्री कुरोलाई दिन्छ। भाइ लुगा त फेर्यौ तर तिम्रो वृत्ति फेरिएको छ कि छैन भन्छ उपनिषदले। बुझ्नुभयो नि? मोडल चेन्ज बाहिर गरेर हुँदैन, मोडल चेन्ज कहाँ गर्नु पर्यो? हार्डवेयर चेन्जले केही हुनेवाला छैन हो। बाइकलाई मोडिफाई गरेर करैको खबटोले छोपिदियो भने पनि भित्र इन्जिन त जम्मा त्यही 200 सीसीको छ, त्यसमा शक्ति छैन, बाहिरको खोल फेरेकाले हुँदैन भन्छ। त धेरै वर्ष अब यो सनातन धर्ममा वैदिक कालदेखि भगवद् गीता शङ्कराचार्यको कालसम्म, महापुरुषहरूको समयसम्म आउँदा कैयौँ चिन्तनहरू भए नि त। होइन, गीतासम्म आइपुग्दा भगवद् गीता त सबैभन्दा लेटेस्ट ग्रन्थ हो नि त हाम्रो, सबैभन्दा 5000 वर्ष अगाडिको नयाँ ग्रन्थ हो। बुझ्यौ नि? त यो भन्दा अनादि लाखौं वर्ष अगाडिदेखि चिन्तनहरू छन् नि त वेदमा, स्मृतिहरूका चिन्तनहरू कैयौँ छन्। त लेटेस्ट चिन्तनले के भन्यो भने प्रस्थानत्रयीमा अनेक विचारधारा गजेङगुजुङ नहोस् भनेर प्रस्थानत्रयीमा टुङ्गो लगायो। अनेक किताब छन् सनातन धर्ममा, संस्कृतमा लेखिएका जति ग्रन्थ किताबहरू सायदै विश्वमा अन्य भाषामा अझै पनि कति छापिनै बाँकी छ अरे। ताडपत्रमा लेखेका ती कागज अझै पनि काशीमा कति नबुझिने राखेको छ लाइब्रेरीमा, ब्राह्मी लिपिमा लेखेकाहरू अझै छापिएकै छैन कति। अनन्त कोटि ग्रन्थहरू शास्त्रहरू छन् संस्कृत वाङ्मयमा हो। कति जलाइदिए अङ्ग्रेजहरूले विश्वविद्यालय, कति महिनौसम्म आगो लाग्दा पनि ती किताबहरू के थिए हो त्यहाँ, अब के प्रयोगहरू रिसर्चहरू कति थियो होइन। र के हो भन्दा थुप्रो छ किताब, एउटा किरो मनुष्यले कति पढेर सकोस्, आजीवन पढ्दा पनि त्यसले सक्दैन, कल्याण त भएन। अनि शब्द राशिले मात्रै के गर्ने भनेर पाणिनीले व्याकरण आदि शास्त्र बनाएर शब्द राशिलाई छिटो बुझेर अघि बढ भनेर व्याकरण शास्त्र बनाउनु भयो हो। व्याकरण पढेर शब्द राशिमा अभ्यास गरेपछि अनि आचार्यहरूले प्रस्थानत्रयी बनाइदिनु भयो कि यो दृष्टिकोणले हेर, गीता हेर, उपनिषद हेर, ब्रह्मसूत्र हेर, विचारमा जाऊ, प्रयोग गर, फुत्तै निस्किहाल। धेरै अनेक किसिमका सांसारिक झमेलामा तिमीहरू हो। त यो कुरो कहाँबाट यता आयो? बालाहा मन्दाहा, मन्दा माने जो लौकिक कर्म, बाह्य कर्मकाण्डीय आवरणमा मात्रै जो जीवहरू छन्, जसले शास्त्रीय तत्त्वलाई जीवनमा अपनाउन चाहँदैनन्, जसले धर्मलाई पनि परम्परालाई पनि जीविका मात्र बनाएको छ, जीवन बनाएको छैन हो। संस्कृतलाई, शास्त्रलाई जीविका बनाउनु र जीवन बनाउनु, संस्कृतद्वारा बाँच्नु, शास्त्रद्वारा आफूले सांसारिक कुराहरू पुर्याउनु र बालः बाला, बालः पुल्लिङ्ग, बालाः बाला स्त्रीलिङ्ग, यहाँ बालाः बहुवचन हो, दुईटै ग्रहण गर्न सक्छ। के भन्दैछु? जीवन र जीविकाका लागि त जसले जीविकाका लागि मात्रै धर्माचरण गर्दछ भने त्यो मान्छे झगडा गर्छ। धर्मका नाममा कैयौँ झगडाहरू, अहिले युद्धहरू छन् नि, त्यो किन भन्दा उसले सांसारिक व्यवस्थागत रूपमा आफूलाई असुरक्षित महसुस गर्छ।
यो नियम यो परम्परा यस्तो खालको सिस्टम भएन भने त मेरो बिजोग हुन्छ भन्ने सोच्छ उसले र ऊ द्वन्द्वमा आउँछ र यो बाह्य द्वन्द्व हो, यो निष्ठा होइन। जति पनि धर्मयुद्धहरू हुन्छन् ती सबै धर्मयुद्धहरूको नाममा अधिकांश युद्धहरू के हुन्छन्? अहङ्कारका युद्धहरू हुन्छन्, अस्तित्वको युद्धहरू हुन्छन्। अध्यात्म भनेको के? अस्तित्वको नाश। अध्यात्म भनेको अस्तित्व भनेको के हो? मन बुद्धि इन्द्रियको ममत्व त हो। अस्तित्व माने अहंकार, अहमपना, म भन्ने भाव। तो धर्म माने, अध्यात्म माने इन्द्रिय मन बुद्धिको पेरिफेरीमा यो अहम छ हो, यसलाई फेर। त कुनै निश्चित आवरण रचना गरेर भोग गरेका जीवहरू चाहिँ बालक हुन्। यिनीहरूले मान्छेलाई अलग अलग हो भनिदिन्छन्, आफू पनि जान्दैनन्। तर सांख्य र सन्यास र कर्मयोगलाई अलग अलग फल दिनेवाला हो। अलग अलग प्रकारमा केही प्रकारमा भेद देखिएला, तर फलको रूपमा भगवानले एक मान्नु भएको छ। फल चाहिँ एउटै दिन्छ। दुईटै निश्रेयस कराबु, दुईटै के हुन् त? मोक्ष प्रदायक नै हुन्। विधि प्रयोगहरूमा केही फरक आउँछ। अघि हामीले भन्यो नि, मन इन्द्रियहरू र शरीरद्वारा हुनेवाला सम्पूर्ण कर्ममा कर्तापनको त्याग कर्म सन्यास हो। अनि समत्व बुद्धिले कर्महरू गर्दै ईश्वरार्पण गर्दै जानु कर्मयोग हो। त एक्टिभिटीमा अलिकति फरक देखियो, तर दुईटैको फल के हो? राग र द्वेषको निवृत्तिपूर्वक मोक्ष पदको प्राप्ति। मोक्ष प्राप्ति माने परम शान्ति प्राप्ति, अद्वय ज्ञान, अभेद ज्ञान, एकत्वमा उठ्नु, जाग्नु। विभिन्न भाषा प्रयोग गर्न सक्छ। त यसलाई अलग हो भन्छन् बालकहरू। तर पण्डिता न पण्डिता, पण्डितजनहरू, पण्डितको परिभाषा के थियो अगाडि? पण्डिताः ज्ञानीजनहरू हो, तत्त्वदर्शीहरू के गर्दछन्? एकम अपि सम्यक आस्थितः, एकमा पनि सम्यक आस्थितः, राम्रोसँगले अभ्यास गरेको पुरुष। सम्यक आस्थितः, राम्रोसँगले रहेको अभ्यास गरेको पुरुष चाहिँ, साधक चाहिँ के हुन्छ? उभयोः फलम विन्दते, दुवैको फलरूप ब्रह्म परमात्मा भगवत तत्व शान्ति बोधलाई विन्दते प्राप्त गर्दछ। एउटा जे भए पनि एउटा गरे दुवैको फल मिल्छ। अनि दुईटैको फल एउटै रहेछ हो कि होइन? हाँसेर भए पनि रोएर भए पनि भने जस्तो नि, दुवैको फल एउटै रहेछ। त तिमी सन्यासको मार्गमा गए पनि कर्मयोगको मार्गमा गए पनि मिल्ने कुरो एउटै हो। तर तिमीलाई सजिलो चाहिँ मेरो मतमा के हुन्छ? तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। कर्म सन्यास भन्दा कर्मयोग नै ठिक छ भन्छु म तिम्रा लागि। कसका लागि भन्ने हुन्छ है साधनामा। तिम्रा लागि, तिम्रो अवस्थामा चाहिँ के ठिक छ? कर्मयोगै ठिक छ। फेरि युद्धै गर्न छोडेर सिधै कमण्डलु लिएर वन प्रस्थान गर्ला कर्म सन्यासको मार्गमा गएर। होइन, कर्मलाई छोड्नु हो, कर्मै छोडिदिइहाल्नु हो नि त। यो चाहिँ कर्मयोगको समर्थनमा हो। सन्यास, कर्म सन्यासमा चाहिँ परिग्रहकै कर्मकै त्याग गर्ने भन्ने आयो हो। कर्मकै त्याग गर्ने भन्दाखेरि अर्जुनले त्यसो भए यो युद्धरूप कर्म पनि म किन गर्छु?
बरु म त वन जान्छु भन्लान् नि त। सन्यासको अर्थ के भनेपछि कर्मको त्याग नै हो कि कर्ता भावको त्याग भनेर पनि आयो। पहिला सन्यासको कुरो गरेको चाहिँ कर्तापनको त्याग हो। त कर्तापनको त्याग गरिसक्दा क्रिया पनि किन गरौँ भन्ने प्रवाद गर्छ नि त। त त्यो सबैका लागि जसबाट काम गराउनु पनि छ हो, जसले लोकमा रहेर कार्य पनि गर्दै हिँड्नु छ, अहिले फुत्तै छोडेर हिँड्ने अवस्था पनि छैन, त्यसको लागि त्यो फलदायी हुँदैन अथवा अप्ठ्यारो पर्छ। र तिम्रो लागि कर्म गर्दै कुर्वन्नेवेह कर्माणि जिजीविषे छतम क्षमा उपनिषद्ले भने जस्तो कर्म गर्दै नै कर्तापनलाई छोड। भगवानका लागि गर्छु, कर्तापनलाई छोड्न सक्दैन जीवले, बडो कठिन छ क्या सन्यासको मार्ग, कर्म सन्यासको मार्ग। कर्तापन कसरी छोडेपछि कर्मै हातै उठ्दैन नि हो। हात उठाऊ तर उसका लागि भनेपछि अब त्यो लागि भन्ने शब्द पनि वस्तुतः आश्रय नै हो। भगवानका लागि भन्ने कुनै न कुनै आशमा मात्रै कर्म हुँदो रहेछ। शून्य आशमा कर्म त हातै उठ्दैन नि, पाइलै चल्दैन नि। त्यो कठिन छ कि छैन त। आलम्बन चाहियो जीवलाई, त्यो आलम्बन भगवान बनाऊ भनेको कर्मयोग चाहिँ, बुझ्यौ। त्यो आलम्बन चाहिँ कसलाई बनाऊ? कृष्ण कर्म, कृष्ण कर्म गर, ब्रह्म कर्म गर हो, प्राणनाथका लागि कर्म गर भनेको बुझ्यौ नि। कसका लागि भन्दा कहाँ कुरो आयो यो? फलमा एकता छ भन्ने कुरो आयो है। फल के दुईटैको फल के हो? कर्म सन्यास र कर्मयोगको फल एउटै हो। तर कर्म सन्यास भन्दा कर्मयोगको मार्ग चाहिँ हामीलाई तिमीलाई सजिलो छ, त्यो गर। किनभने त्यसमा भेद छैन। मूर्खहरूले फलमा फलै अर्को मिल्छ नि, कहाँ सन्यासीकोमा फल कर्मयोगीले पाउँछ त हो। कर्मयोग कर्म गरेर त जन्मिहाल्छ नि भन्देला नि त कसैले। किनभने सन्यासीहरू चाहिँ अलिक विशिष्ट हुन् भन्ने मान्दिएला कसैले, भन्दा भगवानले त्यसलाई निरस्त गरिदिनु भयो होइन। ठाउँ भेदले मात्रै, अवस्था भेदले फल भेद हुनेवाला छैन। घरमै बसेर पनि वनेपि दोषा प्रभवन्ति रागिणाम गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप, युद्ध गर्दै पनि मुक्ति प्राप्त गर्न सकिन्छ भनिदिनु भयो भगवान। जङ्गलमा बसेर व्यासले जुन बोध गरे त्यो युद्ध गर्दै पनि गर्न सकिन्छ भनिदिनु भयो। सजिलो चाहिँ छैन है, अभ्यास गर्नुपर्छ नि। ब्लाट भइहाल्ने रहेछ भन्ने चाहिँ नमान्नु नि, अभ्यास गर्नुपर्छ। ल अझै भगवानले फेरि यिनीहरू झुकिएर अर्कै फल दिन्छन् हो भन्छन् कि कसैले भनेर 4 नम्बर श्लोकमा दुईटैको एउटै फल भनिसकेपछि 5मा थप गर्नुहुन्छ त्यही विचारलाई। के गर्नुहुन्छ? यत् साङ्ख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते, एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति भन्नुभयो। यत् स्थानं साङ्ख्यैः प्राप्यते तद् योगैः अपि गम्यते। अन्वय सकौँ। यः साङ्ख्यं च योगं च एकं पश्यति स पश्यति। साङ्ख्यम भनेको ज्ञानम, ज्ञान योग है। यत् साङ्ख्यै, साङ्ख्यम ज्ञानम, साङ्ख्यलाई जसले आश्रय गर्छ ती साङ्ख्यहरूले, तैहि साङ्ख्यैहि, साङ्ख्यैहि ज्ञान योगीहरूद्वारा, साङ्ख्यैहि ज्ञान योगीहरूद्वारा यत् स्थानं प्राप्यते, जुन परमधाम प्राप्त गरिन्छ, जुन स्थान, जुन परमधामलाई उनीहरूले प्राप्त गर्दछन्। योगैहि अपि, योगको कर्मयोगको आश्रय गर्ने कर्मयोगीहरूद्वारा पनि
तत् गम्यते, त्यही स्थानलाई प्राप्त गरिन्छ। हो, यह सांख्यम च योगम च एकम पश्यति, जो पुरुष ज्ञान योग र कर्म योगलाई फल रूपमा एक देख्दछ, हो, सच पश्यति, त्यसले वस्तुतः सही देख्दछ। य पश्यति स पश्यति, फल रूपमा एउटै हो भनेर जसले देख्दछ त्यसले सही देख्दछ, होइन सांख्यहरू विशिष्ट हुन् भन्ला कसैले। फेरि कर्मयोगीहरू, तिमीहरू धत्तुरेहरू घुम्दै हिँड्छौ, हामी विशिष्ट हौँ, तिमीहरू अल्छेहरू त्यतिकै डुल्छौ मात्रै, काम गर्दैनौ, काम पो गर्नुपर्छ त, हामी विशिष्ट हौ भन्छ कसैले भनेदेखि वस्तुतः दुईटैको फल मिल्ने एउटै हो। आफ्नो सहजता अनुसार गर, कसैलाई भ्लाटै हिँड्न मन लाग्यो चलो, तर परिपालन बीचमा पतित होला, होइन त सांख्यमा पतित हुने सम्भावना बेसी छ बाटामा, भने कर्मयोगमा पतित हुने सम्भावना कम छ, पुग्ने एउटै ठाउँमा हो। कलिकालमा हो सांख्यमा सन्यासको बाटोमा अलिकति धेरै नै पतित हुने सम्भावना छ, किनभने त्यो जीव वनमा बस्न सक्दैन, वनैमा सबै होटल खोलिसके हेर, यहाँ चाहिँ कोही आउँदैन होला भनेर शिवपुरीको डाँडा चढ्दा पनि त्यहाँनेरि विभिन्न किसिमका मदिराका बोतलहरू, के का खोलहरू त्यहाँ जङ्गलका बीचमा पनि भेटिरहेको हुन्छ। हो, यहाँ चाहिँ तप गर्ने ठाउँ होला भन्दा पनि जीवले जगतको कुनै पनि कुना, समुद्र मुनिदेखि लिएर आकाशदेखि लिएर जङ्गललाई पनि छोडेन। अनि कहाँ जाओस् तो जीव बिचरा। निकुञ्जमा पनि मान्छेले अघि दारूको बोतल राखिरहेको हुन्छ बिचमा गएर, त्यो रुखको फेदमा हेर, त्यहाँ गएर अघि खाइरहेका हुन्छन् केटाहरू। त्यस कारणले गर्दा मेरो मतमा भगवान भन्नुहुन्छ, भगवान के भन्नुहुन्छ भने बेटा कर्मयोगकै मार्गमा जाऊ, कुर्वन्ने वेह कर्माणि, ईशोपनिषदको भाव यहाँ आउँदैछ गीतामा, हो, दिदी विशेष छतम क्षमा, र तिमी कर्म गर्दै जाऊ र कर्ममा फलाकांक्षा त्याग, राग र द्वेषलाई मदर्थ कर्म गर, माने कृष्ण कर्म गर्दै जाऊ भन्ने विचार 5 नम्बर श्लोकमा आयो। यसमा भीषण विचार गर्ने, अरू ग्रन्थहरू पनि पढ्ने, टीकाकारहरूले गीतामा सयौं टीकाहरू लेखेका छन्, थप स्टडी आफै गर्ने है। अस्तु।